नमस्कार, ओम नमः शिवाय। श्रावण एक गते भगवान शंकरलाई यी तीन चीज चढाउनाले बन्ने छ तपाईको जीवन धन्य। भगवान शंकरलाई हामी आराध्य देव मान्छौं, सबै देवताका देवता अर्थात देवादि देव महादेव। शंकर भगवानको सबैभन्दा उच्च स्थान छ। शिव शंकर काल का पनि काल अर्थात महाकाल हुनुहुन्छ। उहाँको कृपाबाट, उहाँको अनुकम्पाबाट ठूलो भन्दा ठूलो संकट पनि टरेर जान्छ। मेरो प्यारे महोदय, एउटा कुरा के नबिर्सनुस् भने भगवान शंकरलाई मनुष्यले मात्र होइन देवी देवता तथा सुर असुरहरूले पनि पूजा आजा गर्छन्। उहाँ सबैभन्दा छिटो प्रसन्न हुने देवता पनि मानिनुहुन्छ, किनकि शंकर केवल भावको भोको हुनुहुन्छ, केवल भावको भोको हुनुहुन्छ देवादि देव महादेव। यदि कुनै व्यक्तिले सच्चा मनले, सच्चा भक्ति भावले एक लोटा जल मात्रै अर्पण गर्न सक्यो भने, एक लोटा जल मात्रै पनि सच्चा मनले अर्पण गर्छ भने उहाँ त्यो व्यक्तिसँग प्रसन्न भइहाल्नुहुन्छ। त्यस्ता देवता हुनुहुन्छ, यसैले त उहाँलाई भोलेनाथ भनेर पुकार्छन् भक्तहरू। अर्को कुरा, तपाईँ हामी सबैलाई थाहा छ कि भगवान शंकरलाई बहुतै प्रिय लाग्छ यो श्रावण महिना। यो श्रावण महिनामा गरेका कार्यहरूले भगवान शंकर झन चाँडो प्रसन्न हुने भएको कारणले उहाँको प्रिय कालमा, उहाँको प्रिय समयमा गरेका ससाना विधि, ससाना उपायहरू तथा ससाना कामले पनि मनुष्य जीवनका लागि ठूलो उपलब्धि हासिल हुने, उपलब्धि हात पर्ने भएका कारणले श्रावण महिनामा तपाईँले यस्ता केही चिजहरू, यस्ता कार्यहरू घरमा ल्याउन नभुल्नुहोला, गर्न नभुल्नुहोला भन्ने अर्थमा मैले यो भिडियो तपाईँका लागि प्रस्तुत गर्दैछु। पहिलो कुरा त श्रावण महिना भनेको हरियो महिना। भगवान शंकरलाई बेलपत्र अति नै मनपर्छ। अरू महिनामा व्रत गर्न नसक्नेले पनि साउन महिनाको व्रत अवश्य पनि गर्नुपर्छ। यो समयमा श्रावणको दुई गतेबाट मलमास सुरु भएको कारणले काम्य व्रत, विशेष कामनाका साथ गरिने व्रत एक गते नै सक्नुपर्ने एउटा बाध्यता रह्यो भने, नित्य रूपले गर्न अथवा नित्य रूपले भगवान शंकरको पूजा प्रार्थना आराधना गर्न जति पनि भयो, उहाँलाई मनपर्ने चिजहरू अर्पण गर्न जति पनि मिल्यो, त्यसैले मनमा कुनै पनि शंका उपशंका नराखिकन यो श्रावण महिनामा तपाईँले भगवान शंकरको नाउँमा तपाईँले उहाँलाई मनपर्ने प्रिय वस्तुहरू अर्पण गर्न नभुल्नुहोला। पहिलो कुरा त यो श्रावण महिनामा तपाईँले नित्य रूपले पूजा प्रार्थना गर्ने, बेलपत्र चढाउन नबिर्सने, होइन, बेलपत्र कहाँबाट हो, कसरी हो, जोखो गर्ने र श्रावण महिनामा चन्दनले बेलपत्रमा ओम नमः शिवाय लेखेर शिवलिङ्गमा अर्पण गर्न नभुल्नुहोला। भगवान शंकर बहुत चाँडो प्रसन्न हुनुहुन्छ। त्यसै गरी मेरो प्यारे महोदय, श्रावण महिनामा चन्दन नटुटोस्, घरमा चन्दन नटुटोस्, बेलपत्र नटुटोस्, घरमा यसको व्यवस्थापन तपाईँले गरिराख्नुहोस्। साथै श्रावणको महिनामा शिवजीको वाहन नन्दीलाई अर्थात् साँडेलाई, गोरुलाई चारा खुवाएको, दाना खुवाएको पनि बहुत पुण्य मानिन्छ। छाडा छोडिएका गोरुहरू भेट्नुहुन्छ, छाडा छोडिएका गोरुहरू भेट्टाउनु भयो भने पनि, अथवा कुनै गोरुलाई तपाईँले चारा खुवाउनुहोस्, दाना खुवाउनुहोस्, साँडेका लागि दाना खुवाउनुहोस्, यी कार्यले पनि शिव कृपा प्राप्त हुन्छ। तपाईँका जीवनका समस्याहरू, ससाना समस्याहरू पनि बहुत चाँडो दूर भएर जान्छ मेरो प्यारे महोदय। त्यसकारण यो कार्य गर्न तपाईँ पछाडि नहट्नुहोस्। श्रावणमा तपाईँको घरमा कालो तिल नटुटोस्, तपाईँले यसको मेसो मिलाइराख्नुहोस्। तामाको लोटामा जल भरेर त्यसमा कालो तिल मिसाएर श्रावण महिनाभरि शिवलिङ्गमा चढाउने र ओम नमः शिवायको मन्त्र जप गर्ने गरौँ। यसो गर्नाले तपाईँको जन्म कुण्डलीमा भएको शनि दोष पनि दूर हुन्छ, शिव कृपा पनि बन्छ। योभन्दा महत्त्वपूर्ण कुरा त गर्नै बाँकी छ मेरो प्यारे महोदय, साउन महिनाभरि घरमा पारद शिवलिङ्ग स्थापना गरेर पूजा गरेको अझ राम्रो हो। तसर्थ पारद शिवलिङ्ग साउनमा घरमा स्थापना गरेको राम्रो हुन्छ। यो कार्य पनि तपाईँले नबिर्सनुहोला है मेरो प्यारेहरू। अब यो वर्ष मलमासको कारणले तपाईँले घरमा पारद शिवलिङ्ग स्थापना गर्न नमिले पनि अरू वर्ष त गर्न मिल्यो नि। घरमा पारद शिवलिङ्ग स्थापना गरेर दैनिक पूजा, शिव पूजन गर्नाले तपाईँको आम्दानी बढेर जान्छ, तपाईँको यो आम्दानीको वृद्धिको योग बढाएर ल्याउँछ। त्यसैले अति महत्त्वपूर्ण कार्य मानिन्छ यो कार्य पनि। तपाईँले यो वर्ष नमिले पनि अर्को वर्षको मनस्थिति बनाउनुहोस्। श्रावण महिनाभरि मात्र नभएर अरू समयमा पनि तपाईँले यो कार्य मलमासपछि पनि गर्न सक्नुहुन्छ।
नसक्ने होइन, तर भगवान शंकरको अति प्रिय महिना श्रावण महिनामा यो कार्य गर्नु भनेको अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यसैले यो विषयलाई मैले छुटाउन मिलेन र दोहोर्याएर भनेको नबिर्सनुहोस्, यो कुरा दिमागमा राखिराख्नुहोस् है। त्यसै गरी अर्को कुरा, शिवलिङ्गमा गाईको शुद्ध घिउ चढाउने, गाईको दुध चढाउनुको महत्त्व त त्यत्तिकै छ। जलमा, निर्मल जलमा, पवित्र जलमा गाईको दुध मिसाएर, काँचो दुध मिसाएर शिवलिङ्गमा अर्पण गर्नुको महत्त्व त्यत्तिकै छ जति महत्त्व शुद्ध गाईको शुद्ध घिउ चढाउनु, अर्पण गर्नु अति नै महत्त्वपूर्ण मानिन्छ। तसर्थ श्रावण महिनाभरि शिवलिङ्गमा अर्पण गर्ने चिज भनेको घिउ हो, नबिर्सौँला गाईको घिउ। ज्योतिष शास्त्र अनुसार तपाईँले गहुँको आटाको 11 शिवलिङ्ग बनाएर दिनमा 11 पटक जलाभिषेक गर्न पनि सक्नुहुन्छ श्रावण महिनाभरि। यो पवित्र कार्य गर्नाले सन्तान नहुनेहरूलाई सन्तान प्राप्ति हुनुका साथै सन्तान भएकाहरूलाई सन्तानबाट सुख प्राप्ति हुन्छ भनेर शिव महापुराणमा बताइएको छ। शिवलिङ्गमा पहिले गाईको शुद्ध घिउ चढाउने, फेरि ताम्र पात्रबाट, तामाको लोटाबाट जल चढाउने गर्नु पनि अति उत्तम कार्य मानिन्छ। यो कार्य पनि श्रावण महिनाभरि नित्य रूपमा गर्दा तपाईँका सन्तानले दुःख दिएका छन्, विदेश गएर फर्किएनन् होइन, विदेशमा सन्तानले दुःख पाइरहेका छन्, या आफूहरू सुखमा हुँदाहुँदै पनि बाबुआमालाई हेरिरहेका छैनन्, टेरिरहेका छैनन्, वास्ता गर्दैनन्, आफू मोजमस्तीमा छन्, जन्मदिने बाबुआमालाई हेर्दैनन् भने पनि तपाईँले यो कार्य गर्नाले तपाईँको यस्तो समस्या पनि दूर भएर जान्छ। साउन महिनामा घरमा आटा र गाईको घिउ पनि नटुटोस् भन्ने कुरामा पनि तपाईँ सचेत रहनुहोला मेरो प्यारे महोदय। तपाईँले विशेष कामनाका साथ, विशेषका मनोकामना बोकेर व्रत नगरे पनि होइन, तपाईँले यो कार्यहरू नियमित रूपमा, नित्य रूपमा गर्न सक्नुहुन्छ। अर्को कुरा, श्रावण महिनाभरि घरमा गाईको दुध नटुटोस्, केसर नटुटोस्। श्रावण महिनाभरि गाईको काँचो दुधमा केसर मिसाएर शिवलिङ्गमा अनिवार्य चढाउनुहोला, सँगसँगै माता पार्वतीको पनि स्मरण गर्न नभुल्नुहोला। केसर बहुत महत्त्वपूर्ण चिज हो, भगवान शङ्करलाई यो बहुत मनपर्छ। यो किन पनि भनेको भने अहिले अधिकांश मान्छेको दाम्पत्य सम्बन्ध राम्रो छैन, श्रीमान एकातिर, श्रीमती अर्कोतिर, एउटै घरमा बस्छन्, एउटै भान्साको खान्छन्, एउटै ओछ्यानमा सुत्छन्, तर कुरो मिल्दै मिल्दैन। यस्तो समस्या धेरै मान्छेको, धेरै परिवारमा छ। श्रावण महिनाभरि गाईको दुधमा केसर मिसाएर शिवलिङ्गमा अर्पण गर्नाले दाम्पत्य सम्बन्ध सुमधुर हुने कुरा शास्त्रमा उल्लेख गरेको छ, शास्त्रीय विश्वास रहेको छ। सुखद दाम्पत्य जीवनका लागि पनि श्रावण महिनाभरि यी कार्यहरू गर्न जरुरी छ भन्ने अर्थमा मैले घरमा केसर र गाईको दुध नटुटोस् भन्ने कुरा यहाँ तपाईँलाई बस स्मरण मात्र गराएको लौ त मेरो प्यारेहरू। यो पवित्र महिना, यो श्रावण महिनामा यी कार्यहरू नित्य रूपले तपाईँलाई गर्न कोही कसैले रोक्ने छैन, छेक्ने छैन भन्ने मलाई विश्वास छ। शुद्ध मनले, पवित्र भावनाले, पूर्ण रूपले सात्विक रहेर गरेका यी कार्यले तपाईँलाई विशेष लाभ दिनेछ। ओम नमः शिवाय।